प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmoneer.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। बजेट आउँदै गर्दा चाहे तपाईँ, चाहे म अथवा चाहे समुदाय, बाल्य अवस्थादेखि नै एउटा चासो रहन्छ, मैले सरोकार राख्ने क्षेत्रमा राज्यले कति रकम विनियोजन गर्यो अथवा म यो बजेटबाट कसरी कुन रूपमा प्रभावित भएँ। यो स्वाभाविक जिज्ञासालाई आज हामी आम सञ्चार माध्यम, अझ विशेष गरी पछिल्लो समयमा अत्यन्तै कठिन पुनः सङ्घर्षबाट गुज्रिराखेका नेपालका व्यावसायिक रेडियोहरूको सन्दर्भमा जोडेर आजको यो संवाद केन्द्रित गर्न खोजिराखेको छु। सरकारले बजेट ल्याएको छ। बजेटसँग धेरै प्रसारक संस्थाहरू, विशेष गरी रेडियो प्रसारक संस्थाहरूको सञ्चालकहरूको सपना जोडिएको थियो, सरोकार जोडिएको थियो, किनकि सङ्कटमा राज्यले गर्न नसकेको भूमिका निर्वाह गरिराखेको अवस्था पनि हो। यो लकडाउनकै समयमा हेर्ने हो भने रेडियोहरूले जुन माध्यमबाट, जुन रूपबाट जसरी अहिले सूचना र सन्देश प्रसारण गरिराखेका छन्, त्यो राज्यको भूमिका निर्वाह गर्दै गर्दा पनि फेरि पनि राज्यले सौतेनी व्यवहार गरेर बजेट ल्यायो भन्ने प्रारम्भिक टिप्पणी आउँदै गर्दा संवादका लागि रेडियो ब्रोडकास्ट फोरमका अध्यक्ष आरके श्रेष्ठ, टाइम्स एफएमका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ। धन्यवाद कृष्ण। बजेट यो घोक्रो सुक्ने गरी करिबन चैत 11 यता लगातार यसै गरी लकडाउन छ, राज्यले यस्तो गरिरहेछ, राम्रो गरिराखेको छ, तपाईँ यसो गर्नुहोस्। राज्यको भूमिका निर्वाह गरेँ, मैले पनि गरेँ, तपाईँले पनि गर्नुभयो होला, आम रेडियो प्रसारकहरूले गरे। तर त्यसको केही न केही बातचिता त यो बजेटमा आउला भन्ने अपेक्षा थियो। मैले त केही पनि देखिनँ, तपाईँले के देख्नुभयो? यस्तो छ, जस्तै अब बजेट भाषण सुन्दै गर्दाखेरि यहाँले भन्नुभएको चाहिँ राज्यले निर्वाह गर्नुपर्ने भूमिका निस्वार्थ रूपमा हाम्रो पनि दायित्व हो भनेर निर्वाह गर्दै गर्दा सरकारले बजेट भाषणमा केही सम्बोधन होला कि भन्ने एउटा जुन किसिमको अपेक्षा थियो, अपेक्षा अनुरूप चाहिँ आएको चाहिँ हामीले देखेनौँ। उसमा केही चाहिँ अलिकति द्विभाषीहरू प्रयोग गरेका छ। आम रेडियोकर्मीमा राज्यले केही सम्बोधन गरे, नवीकरण छुट गर्यो भन्ने किसिमको आवाजहरू आयो, जुन बिल्कुलै गलत हामीले पाएका छौँ। हुन त अब निर्देशिका जारी हुन्छ, कार्यविधि जारी हुन्छ र रातो किताबमा आइसकेपछि विस्तृत अध्ययन गर्न बाँकी नै छ। नवीकरणको हामीले माग गर्दै आएको 2-3टा बुँडा थियो, त्यो बुँडामा सम्भवतः त्यो सम्बोधन भएको हामीले चाहिँ पाएनौँ। यसमा तपाईँहरूले घचघच्याउन नपुगेको हो कि अथवा घचघच्याउन यस्तो अब हामी अहिले किताकाट गर्छौँ कि व्यवसायिकवालाहरू एकातिर छन्, सामुदायिकवालाहरू एकातिर छन्, कुनै पार्टी विशेषको मञ्च एकातिर छ, एउटा नेटवर्कले काम गरिराखेको छ, यो ढङ्गबाट यिनीहरू पनि विभाजित छन्, यिनीहरूको कुरा किन सुन्नु भन्ने खालको ढङ्गले राज्यले लिएर हो अथवा घचघच्याउनै नपुगेको कारण हो? यो लाभ त सबैले सामूहिक रूपमा लिने अवस्था थियो। जस्तै अब 2-3टा कुरा यहाँको यो प्रश्नमा मैले 2-3टा कुरा चाहिँ क्लियर नगरिकन हुँदैन। जस्तै घचघच्याउने कुरामा समग्र राज्य नै लकडाउनको अवस्थामा छ, आर्थिक सङ्कटतर्फ जाँदैछ भन्दाखेरि राज्यको अभिन्न अङ्गको रूपमा लिएको सञ्चार माध्यमलाई चाहिँ हामीले भन्नै नपर्ने गरेर केही सम्बोधन हुन्छ भने एउटा सरकारप्रतिको विश्वास थियो र घचघच्याउन नपुगेको होइन। हामीले जस्तै लकडाउनकै समयमा पनि प्रदेश सरकारहरूका विभिन्न प्रदेशमा गएर हामीले एउटा मागपत्र अथवा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। एवं केन्द्र सरकारको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमै गएर पनि हामीले यो कुरा चाहिँ हामीलाई सम्बोधन गरिदिनु छ है भन्ने किसिमको हाम्रो विशेष गरी के छ भन्दाखेरि जस्तै हामीले 62 सालको आन्दोलनमा अथवा 72 सालको भुइँचालोमा जुन किसिमको एक किसिमको दायित्व निर्वाह गरेको थियौँ, तत्कालका सरकारहरूले सम्बोधन गरेको थियो र त्यति बेला हुन्छ भने यो त लकडाउन सम्पूर्ण व्यावसायिक रूपमा क्रियाकलाप ठप्प भएको अवस्थामा राज्यले त्यति त सम्बोधन गर्छ भन्ने कुरामा हामी पूर्ण आशावादी थियौँ र आशावादी हुँदाहुँदै पनि अब देश नै सङ्कटको अवस्थामा भएको हुनाले राज्यले हेर्छ भनेपछि त्यो आशा पनि थियो हामीमा। र हामीले 2-3टा जस्तै रोयल्टीको सम्बन्धमा, त्यसपछि नवीकरणको सम्बन्धमा र हालसम्म तपाईँको करिब 1000 चान्चुनले लाइसेन्स लिएको अवस्था
रेडियोको कुरा गर्ने भने त्यसमा करिब 750-800 रेडियो चल्दै गर्दाखेरि त्यो चल्ने रेडियोहरू पनि नेपालभरि हेऱ्यो भने करिब 155वटा रेडियोहरू बन्दको अवस्था छ। नवीकरण फेलकै कुरा गर्ने करिब 150-200वटा रेडियोहरूको नवीकरण फेल भइरहेको अवस्था छ। र हाम्रो माग के थियो भन्दाखेरि जे जस्तै होस् अहिले राज्यलाई बजेट अथवा पैसा पनि चाहिएको छ, जुन नवीकरण फेल भइरहेको अवस्थाले अन्तिम पटक एउटा चाहिँ सम्बोधन गरिदिनुहोस् है। जुन किसिमको पेनाल्टीकै आग्लो लाग्न लागेकाहरू पनि तङ्ग्रिन्छन् भने त्यो अप्सन देऊ, एउटा पेटिसनको एउटा नोटिस जारी गरिदिउँ, सबैलाई के समस्या सम्बोधन गरेर हालसम्म नवीकरण फेल भएका रेडियोहरूलाई अन्तिम पटक मौका दिएर यो नियममा अनुसार जति लगाउनु पर्ने लगाउनुहोस् तर पेनाल्टीहरू चाहिँ छुट दिनुहोस् भनेर गरेका थियौँ। त्यसमा चाहिँ हिजोको यो ज्येष्ठ 15 गतेको सम्बोधनमा चाहिँ हामीले के पायौँ भन्दाखेरि चालु आर्थिक वर्षमा नवीकरण फेल भएकाहरू थप शुल्क र अतिरिक्त शुल्क जरिमाना नलाग्ने भनेर मात्र सम्बोधन भएको छ। जबकि हामीले के छ भन्दाखेरि यो वर्ष त त्यसलाई चाहिँ छुटै दिनुहोस् भन्ने किसिमको ऊ थियो। बोल्ने एउटा र लिखित रूपमा अलग अलग पायौँ हामीले। छुट दिने भनेर बोल्नु भएको छ अर्थमन्त्रीज्यूले, तर लिखित रूपमा हेर्दाखेरि विलम्ब शुल्कलाई मात्र छुट दिने भन्ने किसिमको देखियो। थप शुल्क अब यहाँनिर हात्तीका दुईटा दाँत जताउने जस्तो भयो कि सरकारले एउटा आश्वासन दिन्छ, प्रतिबद्धता जाहेर गर्छ, तर व्यवहार त त्यो लागू हुँदैन। सधैँ हामी समस्यामा झेलिराखेका छौँ। तपाईँहरूमा पनि समस्या हो कि सामुदायिक रेडियो र व्यावसायिक रेडियो भनेर किन छुट्याइराख्यो हो? यो लाइसेन्स दिँदैखेरि यो हामी समाजभित्रको वर्ग विभाजन जस्तो वर्ग विभाजन गरेर दिएको लाइसेन्स भएको कारण हामी यसरी किताकाट गरिराखेको अवस्था हो कि अथवा हामी लाइसेन्स हातमा लिइसके पछाडि आफू अनुकूलको बाटोमा हिँड्दाखेरि आएको यो विभाजन हो कि के हो? यो यसमा पनि तपाईँहरू क्लियर भइदियो भने राज्यलाई सहज हुन्थ्यो कि? यो विषयमा करिब हामीले 12-13 वर्षै भइसक्यो। जस्तो यहाँले भन्नुभयो सामुदायिक रेडियो र व्यावसायिक रेडियो, मलाई एउटा रेडियोले प्रमाणित गरोस् म सामुदायिक रेडियो भनेर। सुन्दै गर्दा अथवा भन्दै गर्दाखेरि अलिकति नरमाइलो लाग्न सक्छ। नेपालमा सामुदायिक रेडियो छँदै छैन। लाइसेन्स दिँदाखेरि एउटै लाइसेन्स छ सबैमा, कसरी सामुदायिक भयो र कसरी व्यावसायिक भयो? एउटै शुल्क एउटै आएका छन्। र सामुदायिक रेडियोको हकमा कुरा गर्दाखेरि अब सञ्चार मन्त्रालयमा विभिन्न अनौपचारिक छलफलमा हुँदाखेरि जुन समुदायले चलाउँछ, जुन एउटा कोअपरेटिभले चलाउँछ, जुन एउटा संस्थाले चलाउँछ, त्यो चाहिँ सामुदायिक नाफा रहित भन्दै गर्दा नाफा रहित के त त्यो सामुदायिक रेडियो भन्दै गर्दाका रेडियोहरूले पनि वाइवाई चौचौको विज्ञापन बजाउँछ र व्यावसायिक रेडियो भन्नेहरू देशका ठुला रेडियो भन्नेहरूले पनि वाइवाई चौचौकै विज्ञापन बजाउँछ। उसले पनि कमर्सियली गर्ने हो र व्यावसायिक बनाउँदाहरूले पनि कमर्सियल रेडियो बजाउने हो भने भिन्नता के को आधारमा त? सामुदायिक रेडियोलाई अलिकति गैर सरकारी संस्थाले अलिक बढी बोक्छन् है। त्यही भएको हिसाबमा पनि यहाँ तपाईँहरूको जस्तो गैर सरकारी संस्थाबाट ठुलो भोल्युममा पैसा आउँछ, निश्चित स्वार्थमा बगिदिए भयो, बाँच्नलाई सजिलो भयो, म सामुदायिक भनिदिए भयो। एक्ज्याक्टली। त्यही त उनीहरूलाई त्यो छुट छ भने व्यावसायिक बनाउँदाहरूको लागि चाहिँ छुट के त? राज्यको कुन चाहिँ ठाउँमा लेखिएको छ व्यावसायिक रेडियो यो हो, सामुदायिक रेडियो यो हो भनेर? सरकार आफै पनि बोल्छन् कम्युनिटी रेडियो भनेर, तर सरकारलाई म च्यालेन्ज गर्न चाहन्छु सामुदायिक रेडियो भनेको नीतिगत रूपमा कहाँ लेखिया छ मलाई देखाउनुहोस्। कसैले भन्दै गर्दा म सामुदायिक हो भन्दै गर्दा उसले चाहिँ सामुदायिक रेडियोको हैसियतले विभिन्न सङ्घ संस्था र विभिन्न दातृ निकायबाट जुन किसिमको सुविधा पाउने त्यो चाहिँ व्यावसायिक रेडियोले नपाउने, त्यो कारण के हो? यो चिज चाहिँ नीतिगत रूपमा स्पष्ट गरिदिनुहोस् भन्दै पनि सरकार 12-13 वर्ष भइसक्यो लडाइँ भइरहेको। कमसेकम कुनै पनि रेडियो तपाईँको आजको दिनमा नम्बर 1 भन्ने रेडियोहरूले पनि म कम्युनिटी रेडियोमा जान्छु भनेर स्वघोषित रूपमा जान्छ भने जान दिनुहोस्। कम्युनिटी रेडियो बनाउँदाहरूले गर्दै गरेका भूमिका र व्यावसायिक रेडियो भन्नेले निर्वाह गर्दै गरेका भूमिका बिचमा के भिन्नता पाइयो त? सामुदायिक रेडियो सामुदायिक रेडियो बनाउँदाले समुदायको लागि काम गर्ने, व्यावसायिक रेडियोले चाहिँ के समुदायको लागि काम गरेका छैनन् त? कहाँनिर चुकेका छन्? त्यो चाहिँ सबभन्दा पहिला सामुदायिक र व्यावसायिक भनेर हामीले छुट्याएको होइन, राज्यले पनि छुट्याएको छैन। यो केही यहाँले भन्नुभएको छ केही व्यक्तिगत स्वार्थ अथवा समुदायको एउटा स्वार्थ, एउटा पार्टीगत स्वार्थ, एउटा समुदायको स्वार्थले गर्दाखेरि हामी चाहिँ कम्युनिटी रेडियो है भन्ने सोचेको बस्दाखेरि कम्युनिटी भइन्छ भन्ने हिसाबमा त्यो भेलतिर जाँदाखेरिको परिणाम होला सायद यो, किनकि हामीले गाउँ गाउँमा देखिरहेका छौँ कि सामुदायिक रेडियो प्रदेश नम्बर 5 मा पनि एउटा सामुदायिक रेडियोमा तोडफोड भयो अरे, पछि आयो सञ्चालक समितिकै सदस्यको बिचमा विवाद भएछ, एउटा सामान बोकेर हिँड्यो त्यहाँ सामुदायिक रेडियो।
तर अब सामुदायिक भन्नाले के हो त्यसको डेफिनेसनै मैले पाउन सकेको छैन कि सामुदायिक भनेको के हो सरकारले खुलस्त गरिदिनु पऱ्यो यसमा मैले नीतिगत रूपमा कुन चाहिँ सञ्चारको कुन चाहिँ डकुमेन्टेसनमा यो चाहिँ सामुदायिक रेडियो हो यो चाहिँ व्यावसायिक रेडियो भने छुट्याइएको छ भने त्यो देखाउनुहोस् भने त्यो सरकारलाई च्यालेन्जै हो त्यही त तपाईँहरू यो ढङ्गले दुईटा धारमा विभाजित हुँदै गर्दाखेरि चाहिँ सिंहदरबारलाई दबाब दिन बल नपुग्या हो कि भन्ने मात्रै एउटा बल होइन यसो चाहिँ नीतिगत रूपमा त तपाईँको सामुदायिक रेडियोको संस्था होस् अथवा व्यावसायिक रेडियोहरूको संस्था हो सोकल है म फेरि भन्छु सामुदायिक र व्यावसायिक पनि सोकल हो आफ्नो केही बेनिफिट्स पाउँछ भने म समुदायमा जान्छु भन्ने किसिमको यहाँलाई एउटा यो कुरा भन्दै गर्दाखेरि भने के फरक छ भन्नाले मैले सुदूरपश्चिमको एउटा रेडियोमा त्यहाँको स्थानीय आन्तरिक राजस्व कार्यालयले यो सामुदायिक रेडियो भनेको हुनाले यसलाई चाहिँ कर छुट भनेर बक्कैदा पत्र लेखेको पत्र मसँग प्रमाणको रूपमा छ फरक छैन भन्दै गर्दाखेरि समुदाय भनेले त्यसरी कर छुट पाउने भने हामी पनि जान्छौँ समुदायले जबकि उसले गर्ने काम र हामीले गर्दै आएका काममा केही फरक छैन भने भूमिका उस्तै हो फरक के छ उसले गरेको कन्ट्रिब्युसन र व्यावसायिक बनाउँदाहरूले गरेको कन्ट्रिब्युसन बिचमा के फरक छ त्यो चाहिँ यो विषयमा सरकारले यथासम्भव यसलाई एड्रेस गर्न सक्यो नीतिगत रूपमा एड्रेस गर्न सक्यो भने सायद रेडियोलाई केही सहज हुन्छ नभए त यो विवादमा यहाँले भन्नुभएको चाहिँ हामी बिचमा पनि अब पोलिटिक्स भन्दैन यसलाई पोल एथिक्स हो पोलिङहरू गरिदिउँ फरक ग्रुपमा विभाजन गऱ्यौँ यिनीहरूको स्ट्रेन्थ चाहिँ कमजोर हुन्छ भन्ने किसिमको जुन सोचले गरेर आयो अहिले त सजिलो भइगयो नि त सरकारले नै एउटा नीति लियो जस्तो लाग्छ घुमाउरो बाटोबाट अब हरेक प्रदेशमा अब उस्तै पऱ्यो भने हरेक गाउँपालिकामा एउटा राजशासन जस्तो चल्ने भयो एउटा गोर्खापत्र जस्तो छापिने भयो एउटा नेपाल टेलिभिजन जस्तो चल्ने भयो एउटा रेडियो नेपाल बज्ने भयो तपाईँहरूको रेडियो सुम्पियो भइहाल्यो नि त अब राज्यले त चलाउने पनि त गाउँपालिकाले किन्ला प्रदेशले किन्ला किन सङ्घर्ष गरेर हिँड्नुहुन्छ अब होइन यही विषयमा मैले कुरा गर्न खोजेको थिएँ यहाँलाई प्रसङ्ग उठाइदिनु भयो पछिल्लो समयमा विभिन्न प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा प्रदेश स्तरको रेडियो खोल्ने प्रदेश स्तरको टेलिभिजन खोल्ने प्रदेश स्तरको अनलाइन चलाउने आफ्नै एउटा प्रिन्टिङ प्रेस स्थापना गर्ने यो नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि प्रदेश सरकारलाई हुन त केन्द्र सरकारसँग पनि केही अनुमति लिएरै गरे होला यो व्यावसायिकता हो कि आवश्यकता हो कि बाध्यता हो यो प्रश्न ठिक छ व्यावसायिकता हो भने आउनुहोस् फ्री ठाउँमा आउनुहोस् ओपन ठाउँमा आउनुहोस् कम्पिटिसन गर्नुहोस् व्यावसायिक रेडियो बनाउँदाहरूसँग यदि होइन यो चाहिँ आवश्यकता हो भने केन्द्रको किन चाहियो त अब रेडियो नेपाल किन चाहियो रेडियो नेपालको त्यत्रो विस्तार भएको नेटवर्क किन चाहियो नेपाल टेलिभिजनले त्यत्रो ठाउँमा खोलिएका छन् त्यो टेलिभिजनको आवश्यकता किन गोर्खापत्रको आवश्यकता किन आज राजस्वको आवश्यकता किन अब यो थम्याउन नसकेको कुरा चाहिँ आवश्यकता हो अथवा बाध्यता जस्तै हामीले यो पनि धेरै वर्ष भइसक्यो जस्तै रेडियो नेपाल नेपाल टेलिभिजन गोर्खापत्र यो राज्यको हो भने राज्यले हाम्रोमा के छ भने तपाईँ व्यावसायिक रूपमा आउनुभयो हो कि आवश्यकताको रूपमा आउनुभयो यदि आवश्यकताको रूपमा हो भने हामीले बजाउँदै गर्दैको तपाईँको कमर्सियल मार्केटमा उसले हस्तक्षेप गरिरहेछ रेडियो नेपाललाई नेपाल टेलिभिजनलाई गोर्खापत्रलाई तपाईँको सरकारले अनुदान पनि दिने सरकारी कर्मचारी पालिदिने त्यसपछि सरकारी विज्ञापनहरू उसकहाँ जानै पर्ने अनि अर्को के छ भने हामीले बजाउँदै गरेका केही समस्या न नवीकरण गर्नुपर्छ न रोयल्टी बुझाउनुपर्छ अनि कमर्सियल मार्केटमा आएर फेरि कमर्सियल मार्केट पनि क्याप्चर गर्न खोज्ने भने कि कमर्सियल मार्केट छोडिदिनुहोस् तपाईँको ठिक छ सरकारको आवश्यकता पनि सरकारी विज्ञापनहरू तपाईँले बजाउनुहोस् सरकारले पालेको भने सरकारले कसरी पाल्नुपर्छ पाल्नुहोस् तर हाम्रो कमर्सियल मार्केटमा उसले हस्तक्षेप गर्न भएन ठिक छ कमर्सियल मार्केट गर्नु कमर्सियल मार्केटमा आउनुहोस् न निजी स्तरबाट सञ्चालित सञ्चार माध्यमसँग लड्न आउनुहोस् हामी खुला व्यावसायिक रूपमा तर व्यावसायिक रूपमा प्रतिस्पर्धा गर्दाखेरि सरकारले पाल्नु भएन जसरी हामीले वर्षै पछि नवीकरण गर्नुपर्छ रोयल्टी बुझाउनुपर्छ त्यो नवीकरण उसले पनि गर्न परोस् आज काठमाडौँमै सञ्चालित काठमाडौँ महानगरपालिकाको लाइसेन्स फेल भएको 8-9 वर्ष भइसक्यो रोयल्टी नबुझाएको ट्राफिक एफएम विगत 3 वर्षदेखि नवीकरण भएको छैन रोयल्टी बुझाएको छैन बजिरहेकै छ भने या व्यावसायिक रूपमा आउनुहोस् या सरकारी स्तरबाट चलाउनुहोस् यो दुवैतिर चाहिँ नगर्नुहोस् किनभने ठिक छ यो जायज छ भने हामीलाई पनि सरकारी विज्ञापनहरू समानुपातिक रूपमा पाउनु पर्यो सरकारले हामीलाई पनि हेरिदिनु पर्यो हाम्रो पनि नवीकरण छुट हुनु पर्यो रोयल्टी छुट हुनु पर्यो समान व्यवहार चाहियो किन पाखा किन
काखा र पाखा किन दुईवटा रेडियोहरूमा? फेरि अब यसो गर्दाखेरि तपाईँले भने जस्तै सरकारको मादल बजाइदिने चौताराको कमी हुन्छ नि त। फेरि गुणगान गाइदिनु पऱ्यो, भक्ति भजन गाइदिनु पऱ्यो। हेर्नुहोस् तपाईँ, हामी त बेला बखतमा फेरि प्रतिगामी भइदिन्छौँ, हाम्रो किता परिवर्तन भइरहेको छ, सरकारको गुणगान गाउन सक्दैनौँ, भजन कसले गाइदिन्छ? त्यसरी व्यावसायिक रूपमा आइदियो भने म आत्मनिर्भर भइदिएँ भने त म आत्मनिर्भर छु, मेरै विज्ञापनले पालिराखेको छु भने म सरकारको गुणगान किन गाउँछु? त्यो कितामा जाला फेरि यसो छ। जस्तै एउटा दुईवटा नेपाल टेलिभिजनको केस, रेडियो नेपालको अस्ति रिसेन्टली केसले पनि पिट के गर्छ भने जसले गुणगान गाउँछ उसलाई पाल्छ, जसले अलिकति चाहिँ विरोध गर्न थाल्छ त्यसलाई चाहिँ खेड्छ भन्ने कुरा विगतका दुई तिनवटा घटनाले पनि देखिसकेका छ। मैले सरकार या खुलस्त रूपमा आउनु पर्यो, हामी व्यावसायिक गर्छौँ, व्यावसायिक रेडियो हो भनेर। आजको दिनमा ट्राफिक एफएम जुन बेला तपाईँको लाइसेन्स ल्याएको थियो उसले ट्राफिक अपडेटको लागि ल्याएको थियो, तर आज कमर्सियल विज्ञापनहरू बजाउन थालिसकेका छ। यो अनुगमन गर्ने कसले? ट्राफिक एफएम जस्तो ट्राफिक अपडेटको लागि भनेर सरकारसँग अनुमति लिने, व्यावसायिक विज्ञापन बजाउने, अरू एफएमहरू काठमाडौँमै भएको, जस्तै काठमाडौँ बाहिर जान काठमाडौँ केन्द्रीय सरकारको आँखा नजिक भएको एफएमहरूकै कुरा गरौँ। कुनै एउटा संस्थाले म पढाउनुको लागि भनेर लाइसेन्स लिन्छ, विद्यार्थीको प्रशिक्षण भनेर, तर उनीहरूले त्यो प्रसारण संस्थालाई लिजमा दिन पाउँछ, व्यावसायीकरण गर्न पाउँछ भने सरकारले यो संसारमा असाध्यै यसलाई मान्यता नदिएको, यसको पहिचान गर्न नसकेको हो, अथवा चाहिँ यसलाई म्यानेज गर्न नसकेको। यदि यो अवस्थामा पनि आएर सरकारले सम्बोधन गर्न सकेन भने सञ्चार माध्यममा भयावह अवस्था आउनसक्छ। जस्तै तपाईँलाई भर्खरै प्रदेश 7को कुरा गर्दै गर्दा त्यही किसिमको हो, यो किसिमको लडाइँ भोलि हुन्छ। भोलि प्रदेशको सञ्चार माध्यममा पनि एक प्रदेश र अर्को प्रदेशको बिचमा सञ्चार वार नहोला भन्न सकिँदैन। समाज त बिग्रियो नि त। तपाईँले दिने सूचना र मैले दिने सूचना फरक हुन्छ, फरक हुनसक्छ। म राज्यबाट प्रभावित हुँला, म कुनै गैर सरकारी संस्थाबाट प्रभावित हुँला, म कुनै स्थानीय सरकारसँग प्रभावित हुँला, म प्रदेश सरकारसँग प्रभावित हुँला, सबैको रिदम त मिल्दैन। आफ्नो आफ्नो स्वार्थको भक्तिगान गाउनै परिहाल्यो। अनि समाज चाहिँ कस्तो भन्दाखेरि सञ्चार माध्यमबाट विरक्त भएर विश्वसनीयता हामी गुमाउँछौँ। त्यही समाचार एउटा रेडियोले एउटा भन्छ, अर्को रेडियोले अर्को भन्छ। यो कसको विश्वास भने आम सञ्चारप्रतिको आम विश्वास यसले घटाउँछ। जसरी सञ्चार माध्यमप्रति विश्वास थियो त्यो विश्वसनीयता झन्झन कम हुँदै जानुको अर्थ के छ भने सरकार आम सञ्चारप्रति त्यति सजग छैन, सचेत छैन। यो कसरी गइरहेछ, यसलाई अनुगमन कसरी गर्ने? म नियन्त्रण भन्दिनँ, तर अनुगमनको रूपमा हेर्ने भने शून्य छ। सरकार लाइसेन्स दिएपछि दायित्व सक्यो। हरेक नवीकरण गर्ने बेलामा असार मसान्त आउँछ, पौष मसान्त आउँछ, त्यसपछि चाहिँ कसले चाहिँ ऊ गर्यो, नवीकरण गर्यो, राजस्व कसले बुझा, त्यो हेर्न मात्र सीमित भइरहेको अवस्था छ। र अर्को के छ भने जस्तै सरकारले गर्नु नपर्ने हामीले अथवा निजीले चाहिँ किन गर्नुपर्ने? यो काखा र पाखाको नीति किन? अथवा सरकारले यो चिजमा किन ध्यान दिन नसकेको भन्ने कुरामा चाहिँ न सञ्चार माध्यमको चाहिँ अब जस्तै तपाईँको निजी सञ्चार माध्यमको कुरा गर्ने भने 2053 सालदेखि एफएम काठमाडौँ 100 मेगाहर्जबाट सुरु भयो। त्यहाँबाट बिस्तारै प्राइभेट पार्टिसिपेसनहरू बढ्दै गयो। अब चाहिँ तिमीहरूको रोल सक्यो है, हामीले खोजेको राज्य हामीले पायौँ, हामीले खोजेको भागभन्दा हामीले पायौँ, हामी ठाउँमा पुग्यो, तिमीहरूको चाहिँ रोल अब चाहिँ समाप्त भयो, अब हामी आफै चलाउँछौँ भन्ने किसिमको त्यो आँट आएको हो। अथवा यहाँले भन्नुभएको चाहिँ हामीले उहाँहरूको विरोध गर्दै गर्दा अब चाहिँ हाम्रो आफ्नो स्वनियन्त्रित संस्था चाहिन्छ है, हाम्रो मुखपत्र चाहिन्छ, हामीले गुणगान गाउनुपर्छ, अरूले गाउँदैन, हामीले चाहिँ गाउनुपर्छ भने त्यो सोचले हो। तर समग्रमा भन्नुपर्दा प्रदेश सरकारको जुन किसिमको यो सञ्चारप्रति आकर्षण देखिएको छ, उहाँहरूलाई स्पष्ट गर्न नितान्त आवश्यक छ। ठिक छ, रेडियो चलाउनुहोस्, संविधानले पनि अधिकार त दियो नि त। फेरि रेडियो चलाऊ, नवीकरण गर, होइन, अनुगमन गर, मन लागेन लाइसेन्स नदेऊ, त्यो त मेरो अधिकार हो, संविधानले दिएको म प्रदेशको अधिकार हो भन्दै गर्दाखेरि मैले जाजरकोटको एकजना स्थानीय निकायका अध्यक्षसँग संवाद गरेको थिएँ। उनीहरूले त्यहाँ गाउँमा एउटा रेडियो चलाइराखेको छ, गाउँमा एउटा गाउँपालिकाले रेडियो चला, अब प्रदेशले किन नचलाउने? ठिक छ, त्यही त तपाईँहरू आलोचना मात्रै गर्नुहुन्छ, मैले गरेको राम्रो कुराहरू त कसैले सुनिदिनु पर्यो नि त भन्ने होला नि त। हो, एक्ज्याक्टली। अब मैले भने जस्तै सरकार संविधानले प्रदत्त अधिकारलाई प्रयोग गर्दै गरे हो भने 7 प्रदेशले खोलौँ, नगरपालिका गाउँपालिकाले खोलौँ, अझ भनौँ वडाले खोलौँ त। अब
अब निजी संस्थाको दायित्व अथवा चाहिँ तपाईँहरूको चाहिँ अब रोल सक्यो है भनेर घोषणा गरिदिनुहोस्, लाइसेन्स बुझाइदियो सक्यो। लाइसेन्स बुझाइदिउँ हामी, तपाईँहरूको लाइसेन्स चाहिँ यति पैसा लगानी भएको थियो, लाइसेन्स फिर्ता दिनुहोस्, इक्विपमेन्ट हामी खरिद गर्छौँ, तपाईँहरूको भूमिका सक्यो है। राज्यले त्यो किसिमको घोषणा गरोस्, हामी खुसीका साथ दिन्छौँ। होइन यो बेलामा तपाईँलाई भने चाहिँ नितान्त प्रोफेसनल्ली अगाडि बढ्दै गरेका रेडियोहरूले कुनै पनि पोलिटिकल पार्टीको गुणगान गाउँदैन है। त्यसले सत्य तथ्य किन आम श्रोतामाझ विश्वसनीयता गुमाउनु हुँदैन भन्ने किसिमको प्रोफेसनली लाग्ने रेडियोहरूको अवधारणा आज पनि जिउँदैछ। तर यो अवधारणा अथवा यो विश्वास भोलि मर्यो भने, भोलि वैदेशिक हस्तक्षेप, विदेशको हस्तक्षेप नहोला भन्न सकिन्छ रेडियोमा। र कुनै समूहको कुनै धर्म विशेषले चलाइराखेका छन्, कुनै समुदाय विशेषले चलाइराखेका छन्, रेडियोहरू यहाँ आछु परिराखेका छन्, बाँच्न नसकेर अब के गर्ने त, ल लैजाऊ 1 घण्टा चलाऊ, रेडियो त बाँचेको छ, दिएकै छन्। भोलि यो जुन किसिमको ट्रेन्ड सुरु भएको छ यसले विकराल अवस्था लिन्छ, जसमा गएर सरकारले नियन्त्रण गर्न असम्भवै हुन्छ। यहाँ भन्छ धर्म, हिजो हामीले रेडियोमा सुरु गर्दै गर्दा धर्म सम्बन्धी चाहिँ कुराहरू उठाउन पाउँदैन थियो। आजको हेर्नुहोस् तपाईँ, क्यान्सर रोग निको पार्छ भनेर विज्ञापन बजाउँदै गर्दा सरकार कानमा तेल हालेर बस्छ। कुनै धर्मलाई गाली गर्दै गर्दा सरकार कानमा तेल हालेर बस्छ। अनुगमन खोइ त, अनुगमन असार र पौष मात्र हो। तपाईँहरू जस्ता सञ्चालकको चाहिँ बाध्यता हो। यस्तो बाध्यता भनेर कुन कुरामा बाध्यता? क्रिस्चियन धर्मकै प्रचार गरिराखिएको छ मानौँ, इसाई धर्मकै प्रचार गरिराखेको छ मानौँ, क्यान्सर रोग उपचार हुन्छ, कुनै एउटा रेडियोबाट त बज्यो नि, बज्यो, त्यो बजाउन दिनु चाहिँ बाध्यता हो। बाध्यता भने यस्तो हो तपाईँको, त्यो बाध्यतामा कमजोरीमा त खेलिराखेको छ नि कुनै एउटा अमुक पक्षले। एक्ज्याक्टली कस्तो भन्दाखेरि बाँच्नको लागि मान्छेले एउटा हिन्दीमा उखान छ नि, मर्ता क्या नै कर्ता भन्ने किसिममा। जब व्यावसायिक रूपमा सफल हुन सक्दैन, बाँच्नु त पर्यो, बन्द गर्न त भएन, बन्द गर्न भएन। बन्द गर्दा सरकारले केही एड्रेस गरिदियो भने सायद बन्द गर्ने पनि आउला। जस्तो रेडियो मर्जको 83 नम्बर प्रदेशमा यो लकडाउनको अवस्थामा मुख्यमन्त्री डोरमणि पौडेलजीसँगको मिटिङमा के भने मर्जतिर जानुहोस् भने, यो ब्याङ्क होइन मुख्यमन्त्रीज्यू मर्ज गर्न। ठिक छ, मर्ज गराउने भने कन्टेन्टमा मर्ज गराउने पोलिसी लिएर आउनुहोस्। त्यो गर्दाखेरि के हुन्छ, तपाईँलाई एउटै फ्रिक्वेन्सीमा ट्युन भएको एन्टिना तपाईँले किनिदिने हो, एफएमको इक्विपमेन्ट तपाईँ किनिदिनुहोस्, सरकारले किनिदिन्छ मर्ज गर्नलाई। यो त्यति सजिलो छैन भने मर्जमा जान पनि सक्दैन। व्यावसायिक भने जस्तै आवश्यकता भन्दा आजको दिनमा 1034वटा रेडियो किन चाहियो नेपालमा? लाइसेन्स दिँदा आँखा चिम्लेर यो मेरो पार्टीको, यो मेरो फलानो नाटागोटाको, यो मेरो भनेर लाइसेन्स दिने, अनि त्यसलाई नियन्त्रण गर्न नसक्ने हो भने लाइसेन्स किन दिइयो त? हिजो काठमाडौँमा 20-30वटा रेडियो हुँदाखेरि नेपाललाई पुग्यो भन्ने अवस्था थियो। पाल्न सक्ने अवस्था पनि हुनु पर्यो। कमर्सियल मार्केटको साइज हेर्नु पनि पर्यो सरकारले। एफएम खोल्दैमा चाहिँ यो संविधान प्रदत्त अधिकार हो भनेर सबैलाई लाइसेन्स दिएर हिँड्यो भने सरकारको दायित्व के त? भोलि 500वटा होला, टोलमा होला, म आफ्नै घरमा मेरो पर्सनलको लागि लाइसेन्स लिउँला, त्यसलाई कन्ट्रोल गर्ने के? आज 1000 चान्चुन हुँदाखेरि सरकारले कन्ट्रोल गर्ने अवस्था छैन। रेडियोको सङ्ख्या अब झन् बढ्छ जब प्रदेश तहमा गयो भने। लाइसेन्स दिने अधिकार प्रदेशलाई दिएको छ 1000 वाटसम्मको। भोलि प्रदेश र केन्द्र बिचमा कसरी म्यानेज गर्छ त्यो एउटा चुनौतीको विषय छ। यहाँले भन्नु गर्दै गर्दा बाध्यता, डेफिनेटली बाध्यता पनि हो यो, किन बाँच्नु पर्यो, सर्भाइभ त हुनु पर्यो। सर्भाइभ गर्नुको लागि राज्यको, जस्तै तपाईँलाई भनौँ लाइसेन्स दिँदाखेरि चाहे प्रदेशको होस् चाहे सङ्घीय होस्, स्पष्ट लेखाएको छ सङ्कटको अवस्थामा कमसेकम दिनको 5 घण्टासम्म चाहिँ राज्यलाई दिनुपर्छ भनेर ऊ छ, उनीहरूको प्रावधानमै छ, सञ्चार नियमावलीमा स्पष्ट छ। जस्तो यो कोरोनाको सङ्क्रमण आइरहेछ, राज्यले चाह्यो भने 5 घण्टासम्म उसले नियन्त्रणमा लिन सक्छ। राज्यले चाह्यो भने चाहिँ नियन्त्रणमा लिएर सन्दर्भ सामग्री बजाउन पायो। अनि हामी मर्दै गर्दाखेरि नै राज्यलाई आँखा चिम्लिने, एकतर्फी भयो। त्यही भएर अस्ति हामीले के गरेको छौँ, तपाईँलाई त्यसै छ भने अब लकडाउनको अवस्थामा करिब आजको दिनमा हेर्ने भने तपाईँको व्यावसायिकको रेसियो हेर्नु 90% विज्ञापनहरू कटअपको अवस्था छ। करिब अब 1.5-2 महिना हुन लागिसक्यो। यो झन्झन यसको इम्प्याक्ट रेडियोमा करिब 2 वर्ष त यसको इम्प्याक्ट रहन्छ नि भने। ठिक छ, सरकारले चलाउनु त, हामी दिन तयार छौँ। हाम्रो मिनिमम कस्ट बियर गर्नुहोस् तपाईँ, राज्यले लिएर चलाउँछु न। रेडियो नेपालले हुक गरेर हाल्यो, सबैको गुणगान, सबैको कानमा गुणगान सकिहाल्यो। त्यो सोच पनि छैन।
पछिल्लो मलाई जहाँसम्म लाग्छ यो प्रदेश सरकारमा यहाँले भन्नुभएको छ अर्को एउटा गोर्खापत्र जन्मिने, अर्को एउटा टेलिभिजन जन्मिने, अर्को एउटा रेडियो जन्मिने गर्दाखेरि कहीँ व्यक्तिगत स्वार्थहरू पनि छ। प्रदेश सरकारसँग नजिक भएकाहरू कसैको इक्विपमेन्ट बेच्ने रहर होला, कसैलाई जागिर खाने रहर होला, कसैलाई जिएम खाने रहर होला, कसैलाई प्रेस राखेर प्रेसको इक्विपमेन्ट बेच्दाखेरि कमिसन खाने रहर होला। भने समग्र यो प्रदेश सरकारलाई दिएको अधिकार हुँदाहुँदै पनि यदि केन्द्रले कन्ट्रोल गर्न सकेन भने प्रदेशमा प्रतिपादक हुन्छ है राज्यका लागि, अथवा अल्टिमेटली स्थानीय सरकार त एउटै पार्टीको नरहला, भोलिका दिनमा त्यो प्रतिपादक बनेर आउँछ। फेरि भोलि एउटा प्रदेश एउटा पार्टीको, अर्को प्रदेश अर्को पार्टीको हो र एकछिनलाई मानौँ उत्तर कोरिया र दक्षिण कोरिया जस्तो भइदियो भने के गर्ने? तपाईँको नजिकको इन्डियामै हेर्नुहोस् न, त्यही पनि प्रदेशहरूको मिडिया वार भइरहेको छ, डन्ड त्यही खालको छ होइन। भोलि नेचुरल रिसोर्सेसको चाहिँ बाँडफाँडको केसमा कुनै प्रदेशको सीमारेखा नदी छ, त्यो भोलि नदीको चाहिँ त्यहाँबाट सुन बग्न थाल्यो भने त्यहाँ के हुन्छ? त्यहाँ लडाइँ हुँदाखेरि मिडिया वार त हुन्छ भोलि। भने यो किसिमको सोचाइ भनेको गलत हो। ठिक छ, आवश्यकता छ भने मैले भने व्यावसायिकता रूपमा आउन उहाँहरूले चाहिँ पाउनुहुन्न। आवश्यकता छ भने तपाईँले भने जस्तै हरेक प्रदेशमा रहेका, हरेक स्थानीय तहमा रहेका रेडियोलाई 5 घण्टा आफू अनुकूलको पैसा दिएर आफू अनुकूलको सन्दर्भ सामग्री बजाउँदा त धेरै गुणगान गाइन्छ नि होइन? त्यो गर्दा भयो नि त। त्यहाँसम्म सोचे त्यो गर्दाखेरि यसो विकल्प त सबैभन्दा राम्रो निजी रेडियोहरू पनि नमर्ने भयो, आफू अनुकूलको सूचना पनि जाने भयो, नयाँ थप के अरे यो बाहिरबाट ल्याउने सामानहरू पनि नआउने भयो, पुँजी पनि जोगिन्थ्यो राज्यको है। त्यो गर्दै गर्दा यसो विकल्पको बारेमा तपाईँले छलफल गर्नुपर्ने भयो। लगभग हामी समय सकिएको छ। बजेटबाट सुरु गऱ्यौँ हामीले, तर आग्लो लाग्ने कुरामा गएर कुरो टुङ्गिरहेको छ। अब साँच्चै नेपालका यी तपाईँले भने जस्तै 1000-1500वटा रेडियो अहिले अब यही लकडाउन यसै गरी निरन्तर लम्बिराख्यो भनेदेखि अरू कति समयसम्म यो गीतै मात्रै बजाएर पनि कति समयसम्म जान सक्लान्, कति समयसम्म थेक्न सक्लान्, अथवा कति समय पछाडि चाहिँ लाइसेन्स लगेर केन्द्रमा बुझाउनु पर्ने समय आउला यदि राज्यले यही ढङ्गबाट नजरअन्दाज गरिदियो भने। संक्षेपमा तपाईँको यस्तो छ, 1000 लाइसेन्स हुँदा पनि जस्तै सरकारले हरेक वर्ष दिँदै आएको लोककल्याणकारी विज्ञापनको कुरा गर्ने हो भने नियमित प्रसारण भएको र कसो भन्दाखेरि राज्यलाई तिर्नुपर्ने नवीकरण गर्नुपर्ने ठाउँमा सही रूपमा भएको जम्मा 428वटा रेडियो भयो भन्दाखेरि बाँकी सबै तपाईँको 600 त अनियमित रूपमा प्रसारण भइरहेको छ। भन्दाखेरि राज्यले लोककल्याणकारी विज्ञापन यति आयो, अब बाँकी के गरिरहेछ भने त्यो ध्यानै दिएन क्या, तपाईँहरूको चाहिँ डकुमेन्टेसन पुगेन, तपाईँहरूलाई चाहिँ पाइँदैन भन्दाखेरि त्यो 600वटा रेडियो कुन अवस्थामा छ त्यो एड्रेस गर्ने राज्यको ठुलो चुनौती हो। त्यो चाहिँ अन्तमा मैले के भन्न चाहन्छु भने जस्तै राज्यले कमसेकम यस्तो बेलामा होस् होइन है, जसरी अहिले कोरोना आइरहेछ, यस्तो अवस्थामा राज्यका सञ्चार माध्यम, आम सञ्चार माध्यमको भूमिका के हो भनेर हामीले सक्दो आफ्नो दायित्व पुरा गऱ्यौँ। अब राज्यलाई च्यालेन्ज छ कि जसरी लोककल्याणकारीको लागि चाहिँ त्यो फिजिबल नभएको अथवा चाहिँ नियम सङ्गत नभएको रेडियोहरूको बारे एड्रेस गर्न र समग्र रेडियो अथवा समग्र आम सञ्चार माध्यममा के कस्तो भइरहेछ भनेर एउटा अध्ययन गरेर यसलाई चाहिँ समयमा एड्रेस गर्न सकेन भने यसले विकराल अवस्था आउँछ भने ठुलो लगानी पनि डुब्छ। तपाईँको जस्तै अहिलेको कुरा गर्ने भने रेडियोहरू तपाईँलाई भन्दा पनि मर्ने परिस्थिति सिर्जना भइरहेको छ यति बेला। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, कसो यहाँलाई पनि 2 शब्द राख्ने जुन समय दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्दाखेरि अन्तिममा म एउटा आरबी को अध्यक्ष वैश्यले एउटा के छ भने जस्तै आजको सङ्क्रमणको यस्तो घडीमा पनि रेडियोहरू चलाउँदै गर्दा, समाचार सङ्कलन गर्दै गर्दा पछिल्लो समयमा जुन किसिमको सङ्क्रमणहरू देखियो सञ्चारकर्मीमा, राज्यले हुन त हिजो के एड्रेस भएको पायौँ र आरबिएफले पनि कमसेकम आफ्नो मेम्बरहरू अथवा काठमाडौँ उपत्यकामा सञ्चालित करिब 55-56वटा रेडियोका सञ्चारकर्मीको चाहिँ स्वास्थ्य बिमा गरिदिने भनेर तपाईँको आजभन्दा 6 दिन अगाडि नै निर्णय गरेर प्रेस विज्ञप्ति जारी गरेको अवस्था हो। राज्यले हिजो भन्यो र 15 गतिकोमा भन्यो र हामीले चाहिँ के भन्छ भने उहाँले सम्बोधन गर्न अगाडि नै हाम्रो पनि दायित्व हुन्छ है, हाम्रो कर्मचारीको दायित्व हाम्रो पनि हो भने किसिमको त्यो स्वास्थ्य बिमा गरिदिने हामीले घोषणा चाहिँ गरिसकेका छौँ। यो प्रोसेसमा छ र अर्को अन्तमा यो विभिन्न देशसँगको पछिल्लो सगरमाथा होस् अथवा चाहिँ कालापानी लिपुलेखद्वारा होस्, यो सम्बन्धी समाचारहरू सङ्कलन गर्दै गर्दा, सम्प्रेषण गर्दै गर्दा कृपया तथ्यमा आधारित रहेर संयमित भएर, जस्तै विदेशी सञ्चार माध्यमले गाली गर्यो भन्दैमा हामीले पनि गाली गर्यो भने सायद उसमा र हामीमा फरक हुँदैन। त्यही भएर संयमित भएर तथ्यसङ्गत
रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गर्न सङ्कलन गर्नको लागि हामी संस्थागत रूपमा अनुरोध पनि गर्न चाहन्छौँ। प्रमाणमा आधारित उत्तेजनामा आउने समय होइन। हुन्छ समयको लागि धन्यवाद। रेडियो ब्रोडकास्ट फोरमका अध्यक्ष आरके श्रेष्ठ, टाइम्स एफएमका अध्यक्ष पनि हुनुहुन्छ। समग्रतामा हामीले सरकारले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै गर्दा नेपालका रेडियोहरू जुन सञ्चार मन्त्रालयले तोकेको शुल्क बुझाएर लाइसेन्स लिएका 1034 रेडियो चान्चुन चलेका चाहिँ 428 चान्चुन भनिएको छ। बाँकी रेडियो कुन अवस्थामा छन्, उनीहरूको त्यो प्रसारण क्षमता किन कमजोर भइराखेको छ, व्यावसायिक मर्यादामा हिँड्दै बाँकी रेडियो स्टेसनहरू अहिले बन्द गर्ने अवस्थामा पुगिसकेको अवस्थामा पनि सरकारले बजेट मार्फत ती कुराहरूलाई किन सम्बोधन गर्न सकिराखेको छैन र आम रूपमा राज्यको कमजोरी चाहिँ के हो? राज्य आफ्नो कमजोरीहरू ढाकछोप गर्दै गर्दा प्रदेशमा के नेपाल टेलिभिजन जस्तै सरकारी माध्यमहरू, रेडियो नेपाल अनि राजशासन र गोर्खापत्र जस्ता सञ्चार माध्यमहरूको परिकल्पना गर्दै हिँड्ने अथवा चलिराखेका रेडियो प्रसारकहरूलाई भर्थेक गरेर अरू व्यावसायिक बन्नका लागि, मर्यादित बन्नका लागि राज्यले अभिभावकको भूमिका निर्वाह गर्ने? यो चाहिँ अहम प्रश्न हो। यही प्रश्नमा हामी जोडियौँ। समय र संवादका लागि आरके श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।